35 सालको पर्यटन ऐनले अहिलेको आवश्यकता र अहिलेको भावनाको प्रतिनिधित्व गर्दै गर्दैन। त्यसकारणले हामी समग्रमा पर्यटन ऐन निर्माणको चरणमा छौँ। त्यसमा पनि हामी सबैको बल बुद्धि र बरकत लगाउने नै छौँ र आजको समय सापेक्षित पर्यटन ऐन बन्नेछ। र अहिले हामीले नियमावलीमा गरेको छौँ कि अब सगरमाथाको 8000 मिटर माथिबाट चाहिँ प्याराग्लाइडिङ गर्न पाउने, तर डबल दस्तुर तिरेर। आखिर हामीलाई चाहिएको त डलर हो। डबल दस्तुर तिर्न चाहने मान्छेले 8000 मिटर माथिबाट चाहिँ प्याराग्लाइडिङ गर्न पाउने, पिकमा चाहिँ नलाने। त्यसमा अब लाँदा त्यसको महत्त्व घट्छ कि भन्ने एउटा तर्क भयो। अर्को चाहिँ माथिबाट प्याराग्लाइडिङ गराउँदा चाइनातिर हावाले उडाएर मान्छे लगिदियो भने बोर्डर नै क्रस हुने हुन्छ भनेर त्यो संवेदनशीलतालाई पनि ख्याल गरेर हामीले नियमावली चाहिँ हामीले लाँदैछौँ अगाडि।